दर्शकबिन नमस्कार। आजको सन्दर्भ अन्तर्गत स्थानीय तह निर्वाचन विशेष 2079 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, स्थानीय तहको निर्वाचन वैशाख 30 यानी कि आगामी शुक्रबार। अहिले हामी मौन अवधिमा छौँ। राजनीतिक दलहरूले मंगलबार राति 12 बजेसम्म आफ्ना गतिविधिदेखि लिएर आफ्ना एजेन्डा प्रस्तुत गर्दै जनतासँग मत मागेका थिए भने अब यसपछिको यो समयमा नितान्त घरदैलो अभियान, चुनावी अभियान, कोणसभा र आमसभाहरू भने पूर्ण रूपमा निषेध लगाएको छ। अर्कोतर्फ निर्वाचन आयोगको कुराकानी गर्दै गर्दा निर्वाचन आयोगले आफ्नो आचार संहितामा स्पष्ट रूपमा यो मौन अवधिमा के कुराहरू गर्नुहुन्छ र के कुराहरू गर्नु हुँदैन भनेर स्पष्ट पारेको छ। अर्कोतर्फ निर्वाचनको तयारी स्वरूप यति बेला मतदान केन्द्रहरूमा, मतदान स्थलहरूमा निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू सहित कर्मचारीहरू खटाइसकेको अवस्था छ। सुरक्षा व्यवस्था र समग्र 4वटा सुरक्षा अङ्गहरूलाई पनि परिचालन गरिसकेको अवस्था छ। अब शहरका कुरा गरौँ। यति बेला प्रमुख शहर काठमाडौँ राजधानी सहित अन्य मुख्य शहरहरूबाट यति बेला जनताहरू गाउँ फर्किएका छन्। आफ्नो मताधिकारको प्रयोगका लागि, आफ्नो मत जाहेर गर्नका लागि आम जनताहरू जो शहरमा केन्द्रित थिए, शहरमा रोजीरोटी लगायत आफ्नो व्यवसाय अध्ययन गर्दै थिए, उनीहरू पनि गाउँ फर्किसकेको अथवा आफ्नो जन्मस्थान मतदाता नामावली भएको स्थानमा पुगिसकेको अवस्था छ र पुग्ने क्रम पनि जारी छ। समग्र काठमाडौँको परिवेशलाई हेर्ने हो भने काठमाडौँका नाकाहरूमा यति बेला सवारी साधनहरूको बाक्लो जाम छ। घर फर्किने यात्रुहरूले गर्दा टिकट काउन्टरहरू भरिभराउ छन् भने सडकभरि सवारी साधनहरू जो उपत्यका बाहिर निस्कने चोकहरू छन् त्यो चोकमा स्पष्ट रूपमा देख्न सकिन्छ। आज हामी आजको विषयवस्तु यहीबाट सुरु गर्छौं। काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुहरू र त्यहाँको समग्र अवस्था कस्तो छ यस सम्बन्धी तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्छौं। त्यसपछि थप जानकारी सहित उपस्थित हुनेछौं। यतिबेला काठमाडौँका बस पार्कहरूमा राजधानी छाडेर आफ्नो गृह जिल्ला जाने यात्रुहरूको बिहानैदेखि भीड़ लाग्न थालेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको मतदानका लागि गाउँघर जानेको संख्या बढेको हो। बस पार्कहरूमा यात्रुहरूको चाप त बढेको छ नै, त्यहाँका कर्मचारीहरूलाई पनि टिकट काट्न उत्तिकै सकस परेको देखिन्छ। बस पार्कका कर्मचारीहरूका अनुसार अन्य समयभन्दा निर्वाचनका बेला उपत्यका छाड्ने यात्रुहरू बढेका छन्। बाहिर जानेको संख्या एकदम चाप बढिरहेछ। अब यो चाप बढ्नुको कारण चाहिँ अर्को पनि कारण हो। यो पार्टीगत हिसाबले जस्तो पुलिसहरूले पनि तपाईँ गाडीहरू अत्याधिक गाडी रिजर्भ लगिरहेछ। त्योबाट जस्तो हिजो कुनै पनि रुटमा कुद्ने 20वटा गाडी कुद्ने ठाउँमा रिजर्भहरू यताउता पार्टीले बोलाएर घरघरमा लगेको हिसाबले 10वटा गाडी भएपछि अटोमेटिक चाप तपाईँको बढे जस्तो पनि देखिन्छ। नर्मली एउटा गाडीमा 40वटा सिट हुन्छ, त्यो गाडीले 45वटा भन्दा बेसी मान्छे लगेको भइरहेछ। अब यहाँ यात्रुहरू आउने सिटहरू माग्नुहुन्छ, सिटहरू हुँदैन गाडीमा। अब यस्तो किसिम भइरहेछ। अब सरकारले चाहिँ अब तपाईँको अस्तिको दिनदेखि 27 गते राति 12 बजेदेखि चाहिँ अब गाडीहरू चाहिँ नचल्ने भन्ने कुराहरू गरिएको छ। अब त्यसले गर्दा चाहिँ अलिकति यात्रुहरूमा अलिक छटपट, अब सिटहरू नपाउने, गाडी नपाउने भन्ने स्थितिहरू चाहिँ भएको छ। त्यसो त केही मतदातालाई सम्बन्धित दल र उम्मेद्वारले गाडी नै पठाएका छन्। केही भने मताधिकारको प्रयोग गर्नकै लागि सार्वजनिक सवारीमा गाउँ जान लागेका छन्। आफ्नो मताधिकारको प्रयोग गर्न होस् वा आफूले आस्था राखेको दलका उम्मेद्वारलाई जिताउन उद्देश्यको अन्तर्य जे भए पनि मतदान गर्ने दिन संघारमै आउँदा गाउँ जानेहरूको भीड़ लागेको हो। घर जानेहरूको यो लर्कोले पक्कै पनि मतदाताहरूको मनमा निर्वाचन प्रतिको उत्साहलाई देखाउँछ।
केही मतदाताहरू निर्वाचन आफ्ना लागि दशैं तिहार जस्तै ठूलो पर्व भएको बताउँछन् भने केहीले अबको निर्वाचन जित्ने जनप्रतिनिधिले केही गर्लान् कि भन्नेमा आशावादी देखिन्छन्। अब उत्साह पनि छ, अब अलिकति अहिलेको लागि उत्साह नै छ भनौँ न। एउटा किनभने एउटा मताधिकार प्रयोग गर्ने एउटा एकदमै उत्साह छ। हेर्नु, यो त हाम्रो लागि, यो नेपालीको लागि यो चाडपर्व जस्तै, चाडपर्वभन्दा पनि यो चाहिँ ठुलो जस्तो लाग्छ मलाई त। निर्वाचनमा यस्तो हो, अब प्रतिनिधिहरू छान्न त उत्साहित त भइहाल्छ नै होइन, तर भए पनि विगतका यिनले गरेका क्रियाकलापहरू हेर्दा जनप्रतिनिधिहरूले जनतालाई दिएको धोकाहरू हेर्दाखेरि खासै उत्साहित छैन। म एउटा मतदाता भएको नाताले मात्रै जाँदैछु कि अब म नयाँ प्रतिनिधिहरू चुनेर केही हुन्छ कि। रोजगार, शिक्षा लगायतका कारणले उपत्यकामा बसोबास गर्दै आइरहेका नागरिकहरूका लागि मताधिकारको प्रयोग गर्ने सँगसँगै घर जान पाउने यो राम्रो अवसर पनि हो। मतदाताहरूले दिएको एक मतको पनि निर्वाचनमा निकै ठूलो महत्त्व हुने हुँदा अब जो जनप्रतिनिधिले विजय हासिल गरे पनि जनताका लागि सोचेमा पक्कै पनि मुलुकमा सुशासन, समृद्धि र विकास आउनेमा दुई मत छैन। माउन्टेन टेलिभिजन एचडीका लागि निखिल कपालीका साथ बिन्दु अधिकारीको रिपोर्ट। स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर यति बेला नयाँ बस पार्कमा उपत्यका छाडेर आफ्नो गाउँघर जाने यात्रुहरूको चाप बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ बिन्दु अधिकारी, नयाँ बस पार्क, काठमाडौँ। दर्शकबिन, हामीले यहाँहरूलाई रिपोर्टमा देखाए जस्तै एक किसिमको उत्साह छ। स्थानीय तह निर्वाचन आफ्नो स्थानीय तहलाई थप सुदृढ, समृद्ध र आफ्ना जनप्रतिनिधिहरू जो आफ्नो स्थानीय तहका लागि भोलिको दिनमा काम गर्न सक्छन्, जो इमान्दार छन्, जो नैतिकवान छन्, उनीहरूलाई मत दिनका लागि आफ्नो मतदाता परिचय पत्र भएको जन्मस्थानमा फर्किनेहरूको यो रिपोर्ट प्रस्तुत गर्दै गर्दा समग्रमा उत्साह छ। आम नागरिकहरूमा आफ्ना जनप्रतिनिधिहरू छान्ने मौका पनि छ। अब आचार संहिताको कुराकानी गरौँ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि विभिन्न आचार संहिताहरू लागू गरेको छ र ती आचार संहिताभित्र रहेर राजनीतिक दलहरू, उम्मेदवारदेखि लिएर स्वयं सञ्चार माध्यम र आम नागरिकहरूले पालना गर्नुपर्ने हुन्छ। अर्कोतर्फ नेपालसँग सीमा जोडिएका नाकाहरू भारततर्फ वा चीनतर्फ, ती नाकाहरू पनि बन्द गरिएको अवस्था छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै ती नाकाहरू पनि मङ्गलबार रातिदेखि बन्द गरिएको सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले विज्ञप्ति सूचना जारी गरेर जानकारी गराइरहेका अवस्था छ। यद्यपि शून्य समय भनिए पनि, मौन अवधि भनिए पनि केही छिटपुटका घटनाहरू भने घटेको अवस्था छ। आज मात्रै, केही बेर अघि मात्रै रूपन्देहीमा घटना घटेको भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ, जहाँ रूपन्देहीको बुटोल उपमहानगरपालिकाका मेयर पदका उम्मेदवारको श्रीमतीले गाडीमा पैसा बोकेर जनताको घरमा पुगेको भन्दै त्यहाँ विपक्षी दलका नेता कार्यकर्ताहरूले घर घेराउ गरेको, उहाँलाई नियन्त्रणमा लिएको र अन्ततोगतो प्रहरी परिचालन गरेर उहाँलाई त्यहाँबाट निकालिएको भन्ने खबरहरू पनि प्राप्त हुँदै गर्दा अन्य स्थानहरूमा पनि केही छिटपुटका घटनाहरू घटिरहेका छन् भने स्वयं राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू बीच एक आपसमा पनि झडपको अवस्था, बेमेलको अवस्था देखा परेका खबरहरू पनि हामीलाई प्राप्त भइरहेका छन्। अब हामी यहाँहरूलाई देखाउँछौँ मौन अवधि भनेको के हो र मौन अवधिमा के कुराहरू गर्न पाउँछ र के कुराहरू गर्न पाउँदैन भन्ने विषयलाई लिएर हाम्रा सहकर्मी नमराज पौडेलले तयार पारेको एक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि हामीले यहाँहरूलाई जानकारी गरायौँ निर्वाचन आयोग जसले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउनका लागि विभिन्न किसिमका आचार संहिताहरू लागू गरेको हुन्छ, जसमा मौन अवधि विशेष गरी यो मौन अवधिभित्र
विभिन्न नारा जुलुस गोष्ठी भेलाहरू गर्न पूर्ण रूपमा बन्देज लगाइएको हुन्छ। त्यसै गरी मतदातालाई फकाउने, उनीहरूलाई प्रलोभन देखाउने, झन्डा पम्पलेटहरू सार्वजनिक रूपमा वितरण गर्ने, यी कुराहरू सम्पूर्ण रूपमा बन्देज लगाइएको हुन्छ भने साथसाथै हामीले हेर्न सक्छौँ सुरक्षाको दृष्टिकोणले विभिन्न स्थानमा विभिन्न जिल्लाहरूमा मदिराका कुराहरूलाई पनि पूर्ण रूपमा रोक लगाइएको छ। मदिरा उत्पादन, बिक्री वितरण र सेवनमा पनि पूर्ण रूपमा रोक लगाइएको अवस्था छ भने स्वयं मतदाताहरूले पालना गर्नुपर्ने नियम र सञ्चार माध्यमहरूले पनि पालना गर्नुपर्ने नियम पनि निर्वाचन आयोगले बनाएको छ। यस सम्बन्धी तयार पारेको एक रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छौँ। रिपोर्टपछि हामी पुनः निर्वाचनसँग सम्बन्धित र विभिन्न देशका घटनाक्रमसँग सम्बन्धित विषयहरू लिएर पुनः आउनेछौँ। स्थानीय तह निर्वाचनको मौन अवधि मंगलबार मध्यरातीबाट सुरु हुँदैछ। मंगलबार मध्यराती 12 बजेदेखि मतदानको दिन वैशाख 30 गते मध्यरातसम्मको समयलाई मौन अवधि मानिएको छ। यस अवधिमा निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि कार्यमा संलग्न नहुन निर्वाचन आयोगले सबैलाई आग्रह गरेको छ। मौन अवधि सुरु भएपछि कुनै पनि दल, उम्मेद्वार भएका व्यक्ति, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यमहरूले समेत चुनाव प्रचार प्रसार गर्ने लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाउने निर्वाचन आयोगले जनाएको छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरेर मत माग्न र निर्वाचन प्रचार गर्न समेत रोक लगाएको आयोगले सामाजिक सञ्जालहरूबाट गरिएका प्रचार सामग्री हटाउन पनि राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन सामग्री हटाए नहटाएको तथा नयाँ प्रचार सामग्री राखे नराखेको सम्बन्धमा निगरानी गर्ने जिम्मेवारी प्रहरी र सेनाको साइबर ब्युरोलाई दिइएको छ। आयोगले उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह अंकित पहिरन टोपी, स्टिकर, लोगो, झोला लगाए सांकेतिक सामग्रीको प्रयोग वा प्रदर्शनमा पनि रोक लगाएको छ। निर्वाचन आयोगका अनुसार मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरपर राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनु पर्नेछ। मौन अवधिमा सञ्चार माध्यमहरूले पनि उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन प्रसारण गर्न पाउने छैनन्। मौन अवधिका लागि जारी गरिएका निर्देशन पालना भए नभएको निगरानी, नियमन र अनुगमन गर्न र आवश्यक परे उल्लङ्घनकर्तामाथि कारबाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको आयोगले जनाएको छ। मतदानको दिन मतदान केन्द्रमा राजनैतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन वा ब्याज लगाउन नहुनेदेखि एकै किसिमको सांकेतिक पोसाक र चीज वस्तु लगाउन, बोक्न वा देखाउन पाइने छैन। मतदानको दिन कुनै किसिमको सवारी साधन प्रयोग गरी आवत जावत गर्न वा कसैलाई लैजाने वा ल्याउने गर्न नहुने, तर 7 महिना भन्दा बढी अवधिको गर्भवती महिला, सुत्केरी लगायत शारीरिक रूपले अशक्त मतदाताले निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न सक्नेछन्। मतदातालाई मतदान गर्न जान वा मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुटा अफवाह, भ्रामक समाचार फैलाउन वा कुनै अवरोध गर्ने काम गर्न वा गराउन नहुने आयोगले जनाएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि नफराज पौडेलको रिपोर्ट। दर्शकबिन, जसरी रिपोर्टमा उल्लेख गरिएको छ र रिपोर्टमा स्पष्ट रूपमा भनिएको छ, यी कार्यहरू मौन अवधिमा गर्न पाइन्छ र यी कार्यहरूलाई पूर्ण रूपमा बन्देज लगाइएको छ। यी नियमहरू अनिवार्य रूपमा पालन गर्नुपर्छ र यी नियमहरू उल्लङ्घन गरेमा विभिन्न किसिमका कारबाहीहरू समेत हुन सक्छ र हुन्छ भनेर जसरी निर्वाचन आयोगले जनाएको छ, त्यसरी नै सम्पूर्ण पक्षहरू, चाहे त्यो स्वयं राष्ट्रिय राजनीतिका दलहरू, विभिन्न पार्टीहरू, विभिन्न सङ्गठनहरूदेखि लिएर स्वयं सञ्चार माध्यमहरू र स्वयं आम जनताहरू सबैले पालना गर्नुपर्ने हुन्छ। दर्शकबिन, हामी समग्रमा स्थानीय तह निर्वाचनको लागि के कसरी कामहरू भइरहेका छन्, विशेष गरी आज र भोलि मतदान स्थल र मतदान स्थलमा निर्वाचनका लागि
मतदानका लागि पुग्नुपर्ने सामग्रीहरू, त्यहाँको सुरक्षा अवस्थाका बारेमा केन्द्रित रहेर र मौन अवधि र यसमा पालना गर्नुपर्ने नियमहरूका विषयमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ भने हामी मतदान गर्दा के कुराहरूमा ख्याल गर्नुपर्छ र कसरी मतदान गरियो भने हामी मतदान हाम्रो बदर हुँदैन अथवा हाम्रो मतदानलाई सही रूपमा आफूले छानेको जनप्रतिनिधिलाई मतदान गर्न सक्छौँ भन्ने विषय पनि आज हामी उठान गरिरहेका छौँ। यतिखेर हामी कास्कीतर्फ जोडिन चाहन्छौँ, जहाँका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आचार्यजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्ते, धन्यवाद। समग्रमा कास्की जिल्लामा निर्वाचनका लागि सुरक्षा व्यवस्था र समग्र त्यहाँको 3-4 तहकै सुरक्षा व्यवस्थालाई यहाँहरूले कसरी परिचालन गर्नुभएको छ र समग्र त्यहाँको अवस्था कस्तो छ? हामीले अब केन्द्रीय सुरक्षा प्रणाली बमोजिम र हाम्रो जिल्लाको सुरक्षा कार्ययोजना बमोजिम समग्र सुरक्षा प्रणालीभित्रका नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका सुरक्षा युनिटहरू अलरेडी हाम्रो केन्द्रमा पुगिसकेका छ। हामीसँग 150वटा मतदान स्थलहरू छन्, 336वटा मतदान केन्द्रहरू छन्। सबै मतदान केन्द्रमा हाम्रो सुरक्षा टोली र मतदान अधिकृतहरूको टोली पुगिसकेको अवस्था छ। राति नै र आज बिहान पुगिसकेको अवस्था छ। समग्रमा अब हामीले सुरक्षा प्रबन्धलाई डिजिटली पनि व्यवस्थित गरेका छौँ। हरेक मतदान अधिकृत, हरेक मतदानमा खटेका सुरक्षा कमान्डरका हातमा हाम्रो सुरक्षाको रणनीति सहित हुन्छ। हामीले सुरक्षा अवस्थालाई समग्रमा कास्की जिल्लाभरि मजबुत एकदम भयरहित रूपमा चुनाव सम्पन्न हुने गरिकन तयार गरेका छन्। हजुर आचार्यजी, तपाईँले यसो बताइरहँदा कास्की जिल्लामा बढी संवेदनशील मतदान केन्द्रहरू छन् या छैनन्, तिनीहरूलाई क्याटेगोरी वाइजमा यहाँहरूले कसरी छुट्याएर सुरक्षाकर्मीहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ? छन् हाम्रोमा पनि सुरक्षा संवेदनशीलताका हामीले क्याटेगोराइज गरेका छौँ। अति संवेदनशील क्षेत्र, संवेदनशील क्षेत्र, सामान्य क्षेत्र भनेर गरेका छौँ। 150वटा मतदान स्थललाई हामीले अब संवेदनशीलता विभिन्न प्रकारले हामीले हाम्रो स्थानीय आवश्यकताको आधारमा, जस्तो अब विपदको कारणले हुन सक्ने, अब दुर्गमको हिसाबमा रहन सक्ने, अब राजनीतिक गतिविधिका कारणले रहन सक्ने विभिन्न मापदण्डका आधारमा हामी प्रयोग गरेका छौँ। र त्यो संवेदनशीलताको आधारमै हामीले त्यहाँ सुरक्षाहरूको तैनाथी, सुरक्षाको मजबुती, अति संवेदनशीलमा विशेष निगरानी राख्ने गरी नेपाली सेनाको कुरा र सशस्त्र प्रहरी बलले बस्ने कुराहरू, नेपाल प्रहरीको पनि परिपक्व अनुभवी कमान्ड गर्न सक्ने मान्छेहरू पठाएका छौँ। हामीले समग्रमा संवेदनशीलतालाई हेरेर समग्र सुरक्षा रणनीतिहरू बनाएका छौँ। हजुर आचार्य, तपाईँले यसो बताइरहँदा, यसो भनिरहँदा त्यहाँ निर्वाचनको आचार संहिता उल्लङ्घन गरेका, यो मौन अवधिमा विभिन्न गतिविधि गरेका कुराहरू तपाईँसँग अथवा तपाईँको कार्यालयसँग गुनासाहरू आएका छन् या छैनन्? आएका छन् भने यहाँहरूले कसरी त्यसलाई निवारण गर्ने अथवा कसरी त्यसलाई कार्यान्वयनमा जाने पाटो अपनाउँदै हुनुहुन्छ? मौन अवधिमा अवांछित गतिविधिहरूमा पनि भएको सूचना अहिलेसम्म छैन। हामी पुरै सुरक्षा तैनाथी छ। हामीले हरेक कमान्डरलाई त्यहाँको शान्ति सुरक्षा र हामीले योजना बमोजिम बनाएका कुराहरूलाई सचेत बनाएका छौँ। अलि अगाडि मौन अवधिभन्दा अगाडि केही आचार संहिताहरू उल्लङ्घन भएका घटनाहरू थिए, अनुगमन समितिले गरेर त्यो तत्काल कारवाही गर्यो। अझ कति त्यो सामग्रीहरू पनि जफत भए, सचेत गरायौँ, त्यो बाटो छ। मौन अवधि अब हिजो राति 12 बजेबाट सुरु भयो। अहिलेसम्म त्यस्तो कुनै घटनाको जानकारी, त्यस्तो गुनासोका पनि आएको छैन। अब कास्की जिल्ला आफैमा एउटा चाहिँ के हो भने राजनीतिक परिपक्वता भएको सभ्य स्थिति ठाउँ छ। त्यसमा पनि निर्वाचन प्रणाली अन्यताको तुलनामा बढी राम्रो देखिन्छ। हजुर आचार्य, तपाईँले यसो भनिरहँदा, यसो बताइरहँदा त्यहाँ जसरी यहाँले भन्नुभयो सुरक्षाकर्मीहरूलाई आवश्यकता अनुसार हामीले खटाइसकेका छौँ र त्यो व्यवस्था हामीले मिलाइसकेछौँ भन्दै गर्दा यहाँहरूले निर्वाचनको दिनलाई लक्षित गरी कसरी योजनाहरू बनाइरहनु भएको छ? हामीले अब पछि नै भयो निर्वाचन, त्यसबाट हामीले मैले अघि भने हरेक मतदान केन्द्रमा हाम्रो सुरक्षा रणनीति बमोजिम खटिनुपर्ने व्यक्तिहरू जो रहन्छन्, सुरक्षा कमान्डर, हामीले मतदान अधिकृत सुरक्षाको कमान्डरलाई पनि जिल्ला तहमा सँगै राखेर अन्त्य गराएर भूमिका यो हो। मत पेटिका यसरी लाने, मत पेटिका यसरी ल्याउने। अब हाम्रो सुरक्षाको रणनीति घेरामा बस्ने कुरा, त्यसैको बाहिरको घेरामा बस्ने कुरा, त्योभन्दा बाहिरको घेरामा बस्ने कुरा,
मोबाइल टिमहरू कहाँ कहाँ रहन सक्छ रहन्छ, सेनाको पोस्ट कहाँनिर रहन्छ, सबै कुरा स्ट्राटेजिकली हामीले तय गरेका छौँ र हरेक हाम्रो सुरक्षा कमान्डरलाई आफूले गर्नुपर्ने सुरक्षा संवेदनशीलताका हरेक कुरामा चाहिँ परिपक्व तरिकाले हामीले कमान्डरहरू खटाएका छौँ र आफ्नो युनिटहरू परिचालित भएको छ। त्यसमा कास्की जिल्ला सुरक्षाको समग्र दृष्टिकोणले रणनीतिक रूपमा हामी सुरक्षित बनाएका छौँ। त्यसमा भयरहित रूपमा निर्वाचन सम्पन्न हुन्छ भन्ने अपेक्षा छ हाम्रो। आचार्यजी समय दिनुभयो र समग्र कास्की जिल्लाको सुरक्षा व्यवस्थाका बारेमा यहाँले जानकारी गराउनुभयो, यहाँलाई विशेष आभार। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्य। उहाँले समग्रमा आफूले नेतृत्व गरेको कास्की जिल्ला र कास्की जिल्लामा सुरक्षा व्यवस्थादेखि लिएर निर्वाचनका लागि तयारी गर्नुपर्ने विभिन्न पाटोहरू, विभिन्न विषयवस्तुलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले समग्रमा त्यहाँको निर्वाचन मतदान केन्द्रहरूलाई लक्षित गरी आवश्यकता अनुसार सुरक्षा व्यवस्था मिलाइएको र समग्रमा जिल्लाको सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्नका लागि त्यही अनुकूल आफूहरूले सम्पूर्ण निकायहरूसँग समन्वय र सहकार्य गरिरहेको भनेर हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि संवेदनशीलताका हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने र महत्त्वपूर्ण रूपमा यो निर्वाचनलाई सफल रूपमा उतार्नुपर्ने जिम्मेवार सबै नागरिकमा छ र सम्बन्धित निकाय अझै बढी संवेदनशील हुनुपर्ने जरुरी छ। यसो भन्दै गर्दा स्थानीय तह निर्वाचन एउटा जनता र जनताले स्वयं आफ्नो जनप्रतिनिधिहरू, जसरी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनियो र आफ्ना गाउँका उम्मेदवार, आफ्ना गाउँका जनप्रतिनिधिहरूले आफ्नै सेवा सुविधा र विकास निर्माणका कुराहरूलाई जोड दिन्छन् भनेर जसरी जनप्रतिनिधिहरूको परिकल्पना गरियो, स्थानीय तहको परिकल्पना गरियो, त्यो परिकल्पना अनुरूप अहिले संघीयता पछिको दोस्रो पटकको स्थानीय तहको निर्वाचन हुँदैछ र आगामी शुक्रबार आम नेपालीले आफ्नो स्थानीय तहका जनप्रतिनिधिहरू रोज्नेछन्। दर्शकबिन अब हामी मतदान र मतपत्रका कुराकानी गरौँ। विशेष गरेर हामीले मतदान गर्दै गर्दा के कस्ता सावधानीहरू अपनाउनु पर्छ, आफ्नो मतको सही रूपमा सदुपयोग होस् अथवा आफूले जुन उम्मेदवारलाई, जुन जनप्रतिनिधिलाई मत दिन चाहेको हो त्यो प्रतिनिधिहरूलाई सही रूपमा मतदान गर्न सकियोस् भनेर विभिन्न कुराहरूमा ख्याल गर्नुपर्ने आवश्यक छ। हामीले स्क्रिनमा देखाइरहेका छौँ दर्शकबिन, त्यहाँनिर विभिन्न चिन्हहरू छन्। ती चिन्हहरू विभिन्न बाकसहरूमा राखिएको छ। यिनी सांकेतिक रूपका चिन्हहरू छन् जसमा हामीले स्थानीय तहलाई, स्थानीय जनप्रतिनिधिहरूलाई मत दिनुपर्ने आवश्यक छ। दर्शकबिन यहाँले जसरी दृश्यमा देखिरहनु भएको छ त्यहाँ 7वटा कोलमहरू रहेको छन् जसमा 5वटा कोलमहरू एकातर्फ छन् भने अर्कोतर्फ 2वटा छन् र 2वटा कोलम रहेको दोस्रो अथवा अन्तिम कोलममा 2वटा चुनाव चिन्हहरू रहेका छन्। हामीले अहिले स्थानीय तह निर्वाचन, चाहे त्यो गाउँपालिका होस् अथवा नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिका नै किन नहोस्, यसमा हामीले मत हाल्दै गर्दा स्वस्तिक चिन्ह यी बक्सको बीचमा हान्नुपर्ने हुन्छ र हामीले आफूले रोजेको उम्मेदवार अथवा आफूले छान्न चाहेको उम्मेदवारलाई मतदान गर्दै गर्दा, उहाँहरूलाई चुन्दै गर्दा जब हामी मतदान केन्द्रमा पुग्छौँ र मतदान स्थलमा पुगेर हामीलाई जुन किसिमको मतपत्र दिइन्छ त्यो मतपत्रलाई सही रूपमा हामीले त्यहाँ सम्बन्धित मतदान केन्द्रको आधिकारिक व्यक्तिले हस्ताक्षर गरेको छ या छैन, सबैभन्दा पहिला हामीले त्यो हेर्नुपर्ने आवश्यक हुन्छ। त्यो मतपत्रमा
आधिकारिक व्यक्तिको अथवा सम्बन्धित मतदान केन्द्रका प्रमुखको हस्ताक्षर छ या छैन त्यो हेर्नुपर्ने हुन्छ। यदि हस्ताक्षर नगरेको मतपत्र यहाँहरूको हातमा पर्यो भने त्यो यहाँहरूले स्वयं त्यहाँ खटिएका कर्मचारीहरूलाई भन्न सक्ने अवस्था हुन्छ। दर्शकबिन जसरी हामीले यहाँलाई जानकारी गरायौँ, यदि मतपत्रमा हस्ताक्षर छैन भने यहाँहरूले त्यहाँ खटिएका कर्मचारीहरूलाई भन्न सक्नुहुन्छ मेरो मतपत्रमा हस्ताक्षर छैन, यो मतपत्रमा म मतदान गर्न सक्दिनँ। त्यो भनिसकेपछि मतदान स्थलमा रहेका कर्मचारीहरूले त्यसको व्यवस्थापन गर्नेछन् र त्यहाँ यहाँहरूलाई हस्ताक्षर सहितको मतपत्र दिइन्छ र मतपत्र लिएर यहाँहरू जब अगाडि जानुहुन्छ, जब मतदान स्थलमा पुग्नुहुन्छ, मत प्रदान गर्ने ठाउँमा पुग्नुहुन्छ, त्यहाँ गोप्य राखिएको हुन्छ। त्यहाँ कुनै किसिमको क्यामेराहरू जोडिएको हुँदैन, कुनै किसिमको तपाईँहरू अथवा मतदाताहरूको फोटो अथवा भिडियो खिच्ने कुनै पनि साधनहरू प्रयोग गरिरहेको हुँदैन। किनभने मतदान हो, मतदानमा यहाँहरूले गोप्य रूपमा आफ्नो उम्मेदवार अथवा आफूले चाहेको व्यक्तिलाई मतदान गर्न सक्नुहुनेछ र स्थानीय तहको निर्वाचन भएका कारण पहिलो र दोस्रोमा, पहिलोमा गाउँपालिका छ भने गाउँपालिका अध्यक्ष, नगर छ भने नगरपालिकाको मेयर अथवा त्यसै गरी महानगर र उपमहानगर छ भने पनि त्यहाँ मेयरको चिन्ह हुन्छ अथवा सम्बन्धित पार्टीको चिन्ह हुन्छ। त्यो चिन्हमा यहाँहरूले स्वस्तिक छाप लगाउनु पर्नेछ। त्यसै गरी दोस्रोमा उपप्रमुख, उपमेयरको ठाउँ रहन्छ जसमा यहाँहरूले स्वस्तिक चिन्ह लगाउन सक्नुहुनेछ भने त्यसै गरी क्रमशः रूपमा आफूले चाहेको र आफूले मतदान गर्न चाहेको, आफूले रोजेको व्यक्तिलाई क्रमैसँग आफूले चाहेको दल अथवा आफूले चाहेको उम्मेदवारको चुनाव चिन्ह अनुसार मतदान गर्न सक्नुहुनेछ, गर्न सकिन्छ। यद्यपि अन्तिममा हेर्ने हो भने एउटा बक्सभित्र दुईवटा चिन्हहरू हुन्छन्, चुनाव चिन्हहरू हुन्छन्। त्यसमा एक ठाउँमा मात्रै अथवा दुईवटा रोमा भएको पछिल्लो रोमा दुईवटा चुनाव चिन्ह एउटै बक्सभित्र रहेको हुन्छ र त्यो बक्समा यहाँहरूले एउटा मात्रै स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। यहाँ दुईवटा चुनाव चिन्ह छ अथवा एउटै बक्सभित्र दुईवटा चुनाव चिन्ह छ भन्दैमा दुई पटक स्वस्तिक चिन्ह लगाउनु पर्दैन र यो सँगसँगै यहाँहरूको मत यहाँहरूले रोजेको व्यक्ति अथवा रोजेको चिन्ह अथवा रोजेको दललाई परिसकेपछि यहाँहरूले मतलाई पट्याउनु पर्ने हुन्छ र यसलाई मसी अर्कोतर्फ नलागोस् अथवा एउटा चिन्हमा मत दिइसकेको त्यो चिन्हमा लागिसकेको स्वस्तिक चिन्हले अर्को कुनै चिन्हमा अथवा अर्को कुनै ठाउँमा नछोस् भन्नको लागि त्यसलाई राम्रोसँग पट्याउनु पर्ने पनि आवश्यक हुन्छ र त्यो गर्न सकियो भने यहाँहरूले जो व्यक्तिलाई मतदानको लागि त्यहाँ पुग्नु भएको छ, जसले आफ्नो व्यक्तिलाई मतदान गर्दै हुनुहुन्छ अथवा सम्बन्धित दललाई मतदान गर्दै हुनुहुन्छ, त्यो व्यक्तिलाई मत जानेछ र यहाँहरू त्यहाँबाट बाहिर निस्किनुहुनेछ। समग्रमा महत्त्वपूर्ण कुरा आफूले मतदान गर्दै गर्दा आफूले मतदान कस्तो व्यक्तिलाई गर्ने हो, कुन व्यक्तिलाई गर्ने हो र मतदान गर्ने प्रक्रियामा आफ्नो मत रद्द नहोस् भनेर के कुराहरू ख्याल गर्न सकिन्छ भन्ने विषयमा छोटो यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौँ। दर्शकबिन, हामी यिनै विषयवस्तुमा जोडिने प्रयास गरिरहेका छौँ। यसो भन्दै गर्दा अब समग्र सुरक्षाको कुराहरू के छ त? सुरक्षाको दृष्टिले नेपालको सबैभन्दा प्रमुख सुरक्षा निकाय मध्ये नेपाल प्रहरीले समग्र स्थानीय तहको निर्वाचनको लागि के कसरी परिचालन गरिरहेको छ र समग्र सुरक्षा अवस्थालाई नेपाल प्रहरीले कसरी परिचालन गरेको छ भन्ने विषयमा हामी नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीको भनाइ यहाँहरूलाई राख्छौँ। त्यसपछि हामी पुनः अन्य विषय वस्तु लिएर जोडिनेछौँ। केवल एक दिन बाँकी छ, त्यसको लागि नेपाल प्रहरीले युनाइटेड एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाल प्रहरीको आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा अगाडि बढिसकेको अवस्था छ र यो अन्तिम चरण पनि भइसकेको अवस्था छ। नेपाल प्रहरीले नेपाल अधिराज्यभरका 77वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै
मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। निर्वाचनको क्रममा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्ने सिलसिलामा उच्च हिमाली भेगहरूमा जहाँ सजिलै सुरक्षाकर्मीहरू पुग्न अथवा निर्वाचन आयोगसँग सम्बद्ध कर्मचारीहरू पुग्न नसक्ने ठाउँहरूमा पनि दार्चुला जिल्लाका केही मतदान केन्द्रहरूमा ताप्लेजुङ ओलाङचुङ गोला लगायत घुम्सा क्षेत्रहरूमा समेत हेलिकप्टरको माध्यमद्वारा मतदानसँग सम्बन्धित सामग्री र कर्मचारीहरू पुगिसकेको र सुरक्षाकर्मीहरू तैनात भइसकेको अवस्था छ र समग्रमा निर्वाचनको सिलसिलामा देखिन सक्ने जोखिम भौगोलिक विकटता, खुल्ला नाका, साना हतियारका प्रयोग हुन सक्ने र लुकीछिपी मात्रामा निर्वाचनलाई अशान्ति मचाउन सक्ने तत्त्वहरूलाई समेत नेपाल प्रहरीले आफ्नो निगरानीमा राखेको अवस्था छ। सबै सुरक्षा संयन्त्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेनाको इन्फर्मेसन टिम र सशस्त्र प्रहरी समेतको संयुक्त निगरानीमा चाहिँ यी तत्त्वहरूलाई निस्तेज गर्ने काममा सुरक्षाकर्मीहरू लागिसकेको अवस्था छ। नेपाल प्रहरीले आफैले मात्र सम्पादन गर्नुपर्ने निर्वाचनका सिलसिलाका मूलभूत कामहरू भनेको चाहिँ अब मतदान स्थलको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, मतपेटिकाको सुरक्षा, मतदान स्थलमा खटिने निर्वाचनसँग सम्बद्ध कर्मचारीहरूको सुरक्षा लगायतका कामहरू गर्ने र जिल्ला स्थित जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षा, मतदान स्थलमा रहने मतदान अधिकृतहरूको सुरक्षाका सम्पूर्ण जिम्मेवारीहरू पनि पूर्ण गरिसकेको अवस्था छ भने मतदान पश्चात पनि मतपेटिकाको सुरक्षा, उम्मेदवार र जित्ने अथवा हार्ने पक्ष दुवै पक्षको चाहिँ सुरक्षाको लागि पनि नेपाल प्रहरीले आवश्यक सुरक्षा योजना बनाएर त्यो अनुसारको तयारी गरेको अवस्था छ। अब आसन्न निर्वाचन भयरहित, स्वतन्त्र र निष्पक्ष गराउने कुरामा नेपाल प्रहरी विभिन्न किसिमको प्रविधिको प्रयोग गरेर निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमद्वारा चाहिँ निगरानी गर्ने काम समेत अघि बढाएको छ भने सबै चारवटै सुरक्षा निकायका कम्पोनेन्टहरूले चाहिँ जुनसुकै किसिमको चुनौतीलाई पनि ट्याकल गर्न सक्ने गरी तम तयार अवस्थामा रहेको छ। त्यसैले आशा छ नेपाल प्रहरीले यो निर्वाचनलाई एउटा चुनौतीको रूपमा लिएर समृद्ध चाहिने शान्ति सुरक्षा चाहिँ दिने हिसाबले चाहिँ अगाडि बढिसकेको अवस्था छ। आम नागरिक सर्वसाधारण सबैको सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र यहाँहरूले ढुक्क, निष्पक्ष र भयरहित वातावरणमा आफ्नो संवैधानिक हक, मताधिकारको हकलाई प्रयोग गरेर मतदान गर्नको लागि हामी अनुरोध गर्छौँ र यहाँको सुरक्षाको लागि हामी कटिबद्ध छौँ। दर्शकबिन हामीले यहाँहरूलाई देखायौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णुकुमार केसीले समग्रमा नेपाल प्रहरीले आफ्नो जिम्मामा लिएको कुराहरू अथवा निर्वाचन आयोगले नेपाल प्रहरीलाई दिएको जुन जिम्मेवारी छ, नेपाल प्रहरीको जुन भूमिका छ, त्यो भूमिका अनुसार कसरी काम गरिरहेको छ, मतपत्रहरू दुर्गम स्थानमा हेलिकप्टर माध्यमबाट पुर्याउनेदेखि लिएर निर्वाचनको मतदान केन्द्रसम्मका सुरक्षाका कुराहरूलाई नेपाल प्रहरीले कसरी व्यवस्थापन गरेको छ र निर्वाचन आयोगले दिएको निर्देशन र स्वयं नेपाल प्रहरीको आफ्नो दायराभित्र रहेर उसले कसरी काम गरिरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णुकुमार केसीले। दर्शक यसो भनिरहँदा आगामी 6 दिनका लागि विद्यालयहरू पनि बन्द भएका छन्। विशेष गरी विद्यालयहरूमा मतदान केन्द्र स्थल राखिएको हुँदा विद्यालयहरू बन्द भएका छन् भने अधिकांश विद्यालयहरूका शिक्षकहरूलाई मतदानका लागि अथवा निर्वाचनका लागि कर्मचारीको रूपमा प्रयोग गरिएका कारण पनि विद्यालयमा पठन पाठन हुन नसक्ने अवस्थाका कारण विद्यालयहरू 6 दिनसम्मका लागि आगामी 6 दिनसम्मका लागि बन्द गरिएको छ र समग्रमा एक किसिमको उत्साह छ। स्थानीय तहको निर्वाचन अब 2 दिन मात्रै बाँकी छ, यानि कि शुक्रबार मतदान हुँदैछ। सबै मतदाताहरूले आफ्नो निर्वाचन केन्द्रमा, मतदान स्थलमा पुगेर योग्य
सक्षम र भोलिको दिनमा साँच्चै आफ्नो स्थानीय तह, आफ्नो टोल, आफ्नो वडादेखि लिएर समग्रमा विकास साथसाथै आफ्ना जनभावना अनुरूप काम गर्ने योग्य उम्मेदवारहरूलाई यहाँहरूले मत दिनुहुनेछ र समग्रमा स्थानीय तहको जसरी परिकल्पना गरिएको छ त्यो परिकल्पना अनुसार स्थानीय तह थप मजबुत हुनेछ र आम जनताका समस्या र आम जनताले रोजेको आफ्नो स्थानीय तहको अपनत्व गर्न सक्नेछन्। यस मानेमा पनि योग्य, सक्षम र आफ्नो समग्र स्थानीय तहको विकास, निर्माण, समृद्धि र आवश्यकताहरू परिपूर्ति गर्न सक्षम व्यक्तिलाई यहाँहरूले मतदान गर्नुहुनेछ र मतदान गर्दा सही तरिकाले मत रद्द नहुने गरी मतदान गर्नुहुनेछ र आफूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितता गर्न पाउनुहुनेछ र अबको दोस्रो स्थानीय तहको कार्यकाल सही र सफल रूपमा अगाडि बढाउनको लागि हामी सबै मतदाता, सबै सरकार निकाय सबैको महत्त्वपूर्ण हात हुन्छ। दर्शकबिन, आज हामी यही नेरबिट मार्छौँ। भोलि पुनः निर्वाचन गतिविधि र समग्र देशको अवस्थाको विषयलाई लिएर पुनः उपस्थित हुनेछौँ। आजको लागि आजको कार्यक्रम, आजको सन्दर्भ अन्तर्गत स्थानीय तह निर्वाचन विशेष 2079बाट म पनि बिदा चाहन्छु। नमस्कार।